Hello everyone. I think we are live. Check answer सुरुमा लाइभ त हुनुपर्ने हो छ कि छैन ओके अब आजको काम मेरो के हो भन्दाखेरि the thing today I'm going to do is just learn किनभने मैले चेस धेरै खेलिसके धेरै हारि पनि सके so today we are going to learn e4 हैन e4 का आज फर्स्ट डे भएको कारणले हामी के हेर्छौं भन्दाखेरि ल्याटभियन ग्याम्बिट अनि एलिफेन्ट ग्याम्बिट अनि के थिएछ म हेर्छु I am also not a e4 player by the way so म पनि सिक्दै छु so today is my first day learning e4 अनि म मात्र किन सिकौं लाइक गाइजहरुलाई पनि आउट देयर हैन हल्का गाह्रो होला e4 खेल्न so why not learn together भनेर स्ट्रिम हानेको त अब e4 नसकुन्जेल म स्ट्रिम हान्दै गर्छु म पनि सिक्छु अरूलाई पनि सिकाउँछु भन्दा नि हामी सँगै सिक्छौं लेट्स सी हैन कस्तो हुन्छ के हुन्छ सो ओके ल्याटभियन ग्याम्बिट एलिफेन्ट ग्याम्बिट अनि अर्को के छ भन्दाखेरि फिल्डो डिफेन्स पेट्रोप डिफेन्स र मेन हामीले सिक्ने e4 मा भनेको चाहिँ स्कच हो है त हामीले सिक्ने भन्दाखेरि पनि हामीले आज हेर्ने आज त नभनौं अब बिस्तारै वेबमा जाउँ एउटा वेबमा जाउँ वेब भन्दा पनि एउटा नयाँमा लिएर जाउँ so let's see so let's start with the interesting move e4 e5 knight f3 and then f5 so this is called the latvian gambit है त अब यसमा अलरेडी हामीलाई अट्याक हानिसकेको छ यसले अनि यसमा के भन्छ भन्दाखेरि यसो हेर्छु म पनि भर्खर सिक्दै छु and I'm learning this from a book कुन बुक हो चाहिँ अहिले नभनौं कपिराइट इस्यु हुन सक्छ so that's why f5 ले के गर्यो भन्दाखेरि यो किङ्स इन्डियन ग्याम्बिट आई मिन किङ्स ग्याम्बिटको अपोजिट पनि भयो बट विथ द टेम्पो डाउन सो यसमा के गर्न सकिन्छ हामीले भन्दाखेरि लाइक इफ वी टेक हैन देन दैट विल बी अ ब्लन्डर किनभने लाइक यो गर्दाखेरि अब नाइट कहाँ जान्छ नाइट यहाँ जान मिल्दैन यहाँ जान मिल्दैन लाइक यता गयो भने खासै राम्रो हुन्छ जस्तो लागेन and then knight has to go back which is not good for us so हामी त्यो गर्दैनौं यसमा गर्ने हामीले के हो भन्दाखेरि knight takes on e5 हो so त्यो अहिले एकछिनमा हेर्छौं so के भनेको छ भन्दाखेरि isn't f5 played in international chess like f5 किन हेर्छौं हामी भन्दाखेरि f5 चाहिँ एकचोटी Kasparov and Topalov does your opponent have a older weapon is little Kasparov and the other weapon in the history of chess missed okay so f5 भनेको खासै हाई लेभल अफ प्ले त हुने रहेछ त्यो पनि समटाइम्स खेलेको रहेछ है त हिस्ट्रीमा सो f5 मा मेन लाइन चाहिँ नाइट इन्टु e5 रहेछ सो मैले पनि थाहा हो त्यो मलाई थाहा थिएन सो लेट्स सी अब के गर्ने हो त्यसलाई नो हान्दिम सो लेट्स सी द गेम अब e4 मा हेत्तेरीका सो e4 मा e5 knight f3 मा अब knight c6 गर्यो भन्दा सिम्पल हाम्रो प्लानमा गइहाल्यो बट व्हाट इफ f5 या यो किङ्स ग्याम्बिट आई मिन किङ्स ग्याम्बिट ठ्याक्क वान टम्प डाउनबाट सुरु गर्यो ब्ल्याकले सो इट जस्ट पनिश इट 95 अब 95 मा चाहिँ के छ त भन्दाखेरि यहाँ दुईटा मुभ रहेछ है त मेन एउटा भनेको क्वीन यहाँ रहेछ अनि नाइट यहाँ रहेछ सो हेरौँ हामी के हुन्छ क्वीन f6 चाहिँ मेन मुभ रहेछ यसमा बट व्हाट इफ नाइट c6 पनि रहेछ है त एउटा साइड लाइन व्हाइट has a neat way by avoiding all the complications and clear plus with d4 अरे सो यसमा चाहिँ दाइ थर्सन विशाल शेर्पा हेलो सर हेलो व्हाट्सअप थर्सन विशाल अरे विशाल ब्रदर एकदम खतरा हो नि यार के भन्न सकिन्छ he is just such a entertaining guy भनौं न चेस तपाईँ केटाहरुको त्यही छ हैन चेस त त्यस्तै नै छ हेलो गाइज ल आज हामी चेस खेलिरहेछौँ हैन we are just learning chess नाइट c6 गरेर यसले नाइटले के गरायो एट्याक गराएछ
सो यसमा चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि D4 गरेपछि चाहिँ सबै ब्ल्याकको ग्याम्बिटहरू खासै हामीले त्यस्तो ध्यान दिनु नपर्ने रहेछ. सो वी जस्ट एभोइड अल द थिङ्स. सो आफ्टर D4 not being lured into the mess. Okay, D4 को सट्टा if you try something like queen h5 check, G6, knight takes on G6. यसमा भनेको यसले नखाइकन के गर्ने रहेछ, लाइक नखाइकन नाइट f6 चाहिँ आउने रहेछ. अब खाँदा त अफ कोर्स we just take the rook. So that's why नखाइकन नाइट f6 चाहिँ आउने रहेछ. अनि नाइट f6 आएपछि क्वीन h4, त्यस पछाडि त क्वीन h4 पछाडि के छ, क्वीन h6 त स्टिल वाइट बेटर जस्तो लाग्छ त्यहाँ मलाई त. लाइक यो पनि प्लेएबल त हुने रहेछ बट नट द्याट गुड. सो D4 गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि सबै थिङ इज गुड. सो लेट्स जस्ट ट्राई टु प्ले D4. इफ यो त पोसिबल त छैन, लाइक हामीले यो खेल्दाखेरि यस्तो भेट्छौँ जस्तो मलाई लागेको छैन अहिलेसम्म लाइफमा. 0% ल. E4 कहिलेकाहीँ खेल्छु म, E4 E5 मा नाइट f3 मा f5 लाइक 0% नै छ. बट आइहाल्यो भने चाहिँ नाइट e5 रहेछ थ्योरी, नाइट c6 मा D4 रहेछ. बट क्वीन h5 इज अल्सो प्लेएबल भनेको छ. G6 नाइट G6 मा नाइट यहाँ, क्वीन यहाँ, अनि क्वीन यहाँ पछाडि के छ. ओके, यु क्यान टेक दिस समथिङ लाइक द्याट के. बट लेट्स जस्ट स्टिक विथ D4. D4 गर्दा चाहिँ क्वीन h4 दिएको छ थ्योरीले भन्दा नि यो बुकले डाइरेक्टली यसलाई एट्याक हान्ने. एन्ड वाइट एभोइड्स द्याट विथ नाइट f3. वाइटले खान दियो पाउन फेरि ल. क्वीन टेक्स on e4, bishop e2. Then black is dangerously behind in development without any counter attack inside. Okay, so white sacrifices a pawn for the counter attack. So त्यो रहेछ कुरो यसमा. सो यसमा चाहिँ के क्वीन h5 गरेर सिम्पल खेल्दा हुने रहेछ यार. म त खासै केही देखेन. लाइक f5 नाइट e5 नाइट c6 आयो भने त आई विल गो फर क्वीन h5 जस्ट टु एडभेन्चर नि हैन. लाइक यहाँ गयो भने त बेट भइहाल्छ. सो जस्ट G6 यो अनि यो. तर यो गर्दाखेरि यसले यो खायो भने सोच्ने की बात नहीं है. ओके, रुक G8 जान्छ जस्तो लाग्छ मलाई चाहिँ. रुक G8 समथिङ. जो होगा वो देखा जाएगा. एकछिन हेरौँ के गर्दो रहेछ. So let's just turn on this thing. यसलाई यहाँ राख्दिने. यसमा के हुँदो रहेछ भन्दाखेरि त्यति त एडभान्टेज भइसक्यो त नि वाइटलाई. लाइक नाइट e5 मा नाइट c6 गऱ्यो भने त डाइरेक्ट क्वीन h5 रहेछ. क्वीन h5 जानै सकिने रहेछ, धेरै टाउको दुखाउनु पर्दैन ल. नाइट c6 गयो भने क्वीन h5 यता केटा हो. र इफ क्वीन f6 आयो भने चाहिँ now queen f6 what this move does is attacking the knight also. And like हामीले यो गर्यौं भने आफ्टर G6 यो पनि एट्याकमा छ, यो पनि एट्याकमा छ. एन्ड ब्ल्याक इज विनिङ अफ कोर्स हैन त. सो द्याट्स वाइ क्वीन h5 लाई स्टप पनि गरेको, नाइटलाई एट्याक पनि गर्यो. त्यसमा चाहिँ के गर्न सकिन्छ हामीले, वी हैव टु लुक एट दैट. सो क्वीन f6 को बेफाइदा चाहिँ के छ भन्दाखेरि यो नाइटको स्क्वायर त यो हो नि त नेचुरल, बट देन द क्वीन इज अलरेडी देयर. सो दैट इज one advantage for us. So how to take advantage with that advantage? So what this says is D4, direct forceful play of the type required of white in every opening. He support his knight and open up line for his queen's bishop. So white ले के गरौँ भन्दा यो diagonal follow अनि white नाइटलाई डिफेन्ड गरौँ. That's all. D4 को सिम्पल छ. अब क्वीन h5 गरेको G6 of course. So here यहाँ के हुन सक्छ त भन्दाखेरि now black plays D6. अब नाइट यस्तो स्ट्रङ सेन्टरमा त्यो त हटाउनु पर्यो.
And then here knight plays knight c4. Knight f3 किन पोसिबल छैन भन्दाखेरि यसले खाएर फेरि नाइटलाई टेम्पो लाग्छ त्यही भएर. So that's why just simple knight c4 हैन त. Knight c4 मा f into e4 अरे theory, and then bishop e2. Interesting move. Bishop e2 को साथ अर्को एउटा नि move रहेछ. There was a lot to be said for knight c3. This is also a move. At first glance, black seems to have a good reply in queen g6. Like queen g6 सुरुचोटि हेर्दाखेरि अलिकति राम्रो देखिन्छ. When he is ready to bluster with e4 with knight f6, like queen g6 idea चाहिँ knight f6 जाने यस्तो उस्तो गर्ने अरे. But then besides the black queen look well placed on g6 to attack the white king when he castle, and castling itself is problematical as bishop e2 drops the g2 pawn with the open f5. Like after queen g6 गरेपछि के हुँदो रहेछ भन्दाखेरि यसले अट्याक गरिराख्छ नि त. सो bishop e2 पनि गर्न मिल्दैन. अनि के भनेको छ भन्दाखेरि यसले अनि अर्को कुरा भनेको ब्ल्याकको ओपन फाइल छ यो f फाइल, which will be good for attack. So that's why after queen g6 the position is kind of bad for white. Bad त नभनौँ, यो पनि एउटा थ्योरी नै हो, but also हैन त. So now some messages after knight c3 queen g6, white has a strong attacking move with f3. So after queen g6 white just plays f3 to avoid its all thing. When open e takes f3, queen takes f3. Now white ले के गर्यो भन्दाखेरि white ले फर्स्ट मै ओपन लाइनमा भेट्यो नि त. So that's why this is not that much good for black. So queen takes f3. If then now अब knight f6 आयो भने के गर्ने भन्दाखेरि bishop d3 attacking the queen, of course. So after this I think white is under control हैन त. त्यस्तो केही प्रब्लम छैन. But then knight f6 को सट्टा यदि queen c2 गरेको भए चाहिँ bishop d3 and your queen is trapped. So this one is nice. ल फेरि हेरौँ यहाँ के भयो भन्दाखेरि e4 e5 knight f3 मा f5 मा knight e5 मा queen f6 is the theory. Now d4 is the theory, d6 is the theory. knight c4 गर्छ. knight c4 पछाडि हामीले के हेरेको थियौँ एकछिन ए यो टेक्स. यसमा अब knight c3 पनि थ्योरी हो तर bishop e2 रिकमेन्ड गरेको छ यसले चाहिँ. प्लेन आयो एकछिन पखेडा हो. So okay, knight c3 is also theory तर bishop e2 चाहिँ रेकमेन्ड गरेको छ. knight c3 किन खासै इफेक्टिभ भएन भन्दाखेरि क्वीन g6 अब त्यही हो, क्वीन g6 ले यो अट्याक गर्यो यस्तो यस्तो. तर व्हाइटसँग केही छ लाइक f3 टेक्स टेक्स. नभए क्वीन c2 गर्यो भने त ट्र्याप भइगयो. इफ नाइट f6 आउँछ देन also bishop d3. Okay, so that's all हैन. नाइट c3 मा त्यही भएर खासै यो पनि पोजिसन त प्लेएबलै छ व्हाइटको लागि. बट देन bishop e2 मा अलिक खतरा एडभान्टेज होला, केही छ होला, लेट्स सी. सो bishop e2 मा भनेको यो मुभ चाहिँ कसले खेलेको थियो भन्दाखेरि अस्ट्रेलियन च्याम्पियन ग्यारी लेन अरे. पोजिसनल एप्रोच अरे क्या यो चाहिँ. सो bishop e2 को आइडिया के हो भन्दाखेरि if black tries something like before like queen g6 गर्यो भने अलरेडी यहाँनिर bishop h5 अनि पिन अनि सकिरहेछ गेम. सो द्याट्स वाइ द्याट इज नट पोसिबल. क्वीन g6 त्यही भएर मिलेन यसमा. सो त्यसैले गर्दा ब्ल्याकको यहाँनिर डेभलप हुन अलिकति टाइम लाग्छ. अनि यसमा के हुन्छ भन्दाखेरि
So at one stroke, the pawn on e4 has lost two potential defender. So okay, क्विन g6 नगर्दाखेरि चाहिँ के हुँदो रहेछ ब्ल्याकलाई भन्दाखेरि लाइक यो पाउन छ नि यो पाउन अब क्विन g6 गर्न यसले पाएको भए त के हुन्थ्यो भन्दाखेरि क्विनले पनि डिफेन्ड गर्थ्यो नाइटले पनि डिफेन्ड गर्थ्यो बट देन क्विन g6 गर्न नपाइसकेपछि यो पाउनको डिफेन्डरहरू दुईटा डिफेन्डर एकैचोटि भएन यहाँ हटिरहेछ डिफेन्डर त्यही भन्न खोजिरहेछ सो त्यसै कारणले बिसप e2 गर्दाखेरि ब्ल्याकले सिम्पल नाइट डेभलप गर्छ अरे तर यो त निलो देखिएन निलो भनेपछि थ्योरी हो यसले त d5 देखाइरहेछ सो ओके नाइट c6 गर्छ अरे लेट्स सी क्विकली व्हाट ह्यापन्ड इन अ रिसेन्ट गेम वेयर ब्ल्याक प्लेड d5 ओके नाइट c6 सट्टा d5 गरेपछि के हुन्छ हेरौँ समीर मिन्स हेलो दाई हेलो ब्रदर व्हाट्स अप सो d5 का idea भने just attacking this we just play knight e3 defending our knight of course so यसमा bishop e6 गर्छ c4 good move striking in the center हैन डाइरेक्ट सेन्टरमा अट्याक गरे अब यसो भनेको bishop b4 डेभलप पनि गर्यो चेक पनि दियो bishop d2 एक्सचेन्ज क्वीन टेक्स अन d2 क्वीनले किन खाएको भन्दाखेरि यो नाइटलाई इनएरिया ठिक छ अहिले किनभने we have to attack here हैन यसमा knight e7 knight c3 c6 logical moves castle अब f3 व्हाइटले के गर्यो भन्दाखेरि ब्ल्याकको यो चेनलाई बिगार्न खोज्यो बाइ च्यालेन्जिङ इन द सेन्टर विशाल दाइको लाइभ बढाएको अरे थ्याङ्क्स म्यान विशाल लाइभ गरिसक्यो होला विशाल ब्रदरले हो र लेट मी सी ल फर्स्ट लाइभ इन्ड त हाने हैन छैन ओके देन ल अब के हो भन्दाखेरि कहाँ पुगेको थियौँ हामी f3 हैन त The black center is undermined in classic style, like e takes f3, rook takes f3. Now attacking the rook, of course, and queen goes to g5. Queen g5 त मिस्टेक भइहाल्छ नि त हैन क्वीन g5 जाँदा चाहिँ के हुँदो रहेछ भन्दाखेरि हो ट्याक्टिस नाइट टेक्स हियर अब क्वीनले खायो भने त त्यहाँबाट मेटै भइहाल्छ सो क्वीन h4 क्वीन h4 पनि खासै राम्रो छैन किन भन्दाखेरि g3 नाउ वेयर इज द क्वीन गोइङ हैन कन्फ्युजन भयो फेरि हेरौँ फेरि हेलो ब्रो क्यान यु एक्सप्लेन काउन्टर हेलो ब्रो क्यान यु एक्सप्लेन के भन्नुभयो यार ब्रदरले पक्नु म मजाले पढ्दै पढ्न हेलो ब्रो क्यान यु एक्सप्लेन काउन्टर एल्विन ग्याम्बिट when we play किङ्स ग्याम्बिट एकछिन ल हामी अब किङ्स ग्याम्बिटमा पछि आउँला कि अहिले चाहिँ अब म पनि इफो सिक्न आँटेको त्यही भएर वाइ नट स्ट्रिम गरेर सिक्दिउँ भनेर इफो सिकिँदैछ सो द्याट्स वाइ अहिले किङ्स ग्याम्बिटतिर नजाउँ सो हामीले अघि हेरेको के छ भन्दाखेरि e4 e5 नाइट f3 f5 नाइट टेक्स क्वीन f6 जान्छ क्वीन f6 गइसकेपछि हामी d4 जस्ट सपोर्टिङ द नाइट d4 गरेपछि d6 अनि नाइट c4 नाइट c4 मा भनेको यसले गर्छ कि खान्छ खाने हामी सिम्पल बिसप e2 गर्ने बिसप e2 मा नाइट c6 चाहिँ मुभ हो नाइट c6 चाहिँ दिएको छ हामीलाई मेन मुभ बट व्हाट इफ d5 अट्याकिङ द नाइट वी जस्ट गो नाइट e3 नाइट e3 गइसकेपछि बिसप e6 गर्छ अनि c4 अट्याकिङ द सेन्टर c4 पछाडि बिसपले चेक दिन्छ हामी चेक छौँ बिसपले खान्छ क्वीनले खान्छ अनि त्यसपछि नाइट e7 गर्छ डिफेन्डिङ दिस हामी फेरि नाइट c3 गर्छौँ c6 गर्छ क्यासल गर्छ यस पछाडि के थियो f3 गुड मुभ टेक्स गरेपछि रुक f3 छ रुक f3 मा क्वीन हट्छ g5 हट्यो भने ब्लन्डर हुन्छ किनभने ट्याक्टिस छ नट यो छ सो द्याट्स वाइ व्हाट इफ क्वीन h6 क्वीन h6 गयो भने चाहिँ के गर्छ भन्दाखेरि रुकले खान्छ किङले खान्छ वी कन्ट्रोल द फाइल अगेन व्हाइट has the initiative व्हाइट स्लाइटली बेटर छ अरे यसमा सो ओके फाइन सो हामीले यत्रो ओपनिङ रड्दैछौँ के को लागि भन्दा व्हाइट स्लाइटली बेटरको लागि वाह वी हेभ टु डु इट हैन सो
Rook f1 check पछाडि white has the initiative but the game is still alive, of course. And now knight e d5 was a horrible surprise. कहाँको यो त अर्कै भयो. Okay. Rook f1 check पछाडि like white is slightly better भन्न खोजिरहेछ यसले हैन. So that's all. So d5 गऱ्यो भने चाहिँ के गर्ने रहेछ भन्दाखेरि फेरि हेरौँ है त सुरुदेखि एकचोटि. रट्ने हो नि त ओपनिङ त बाल. e4 e5 विशाल मलाई अनब्लक हान अरे. ल केटाहरु के चल्दैछ च्याटमा यस्तो स्प्याम हान्छ त. e4 e5 knight f3 मा f5 knight takes queenले यहाँ d4 d6 knight c4 takes bishop e2 d5 knight e3 bishop e6 c4 bishop b4 check bishop d2 bishop d2 queen d2. So knight e7 defending that, knight c3 attacking that, c6 castle mark castle f3 takes, rook takes, queen s6, rook f8, king f8, rook f1 check. White has the initiative यसमा चाहिँ. So त्यति हो. d5 गऱ्यो भने अब सिम्पल खेल्ने हो. हाम्रो प्लान के हुन्छ यसमा? के होला त प्लान? यो दुईटा यसको डेभलप छैन. हाम्रो एभ्री पिसहरु डेभलप छ which is good for us. अनि यो फाइल हामीले अलरेडी कन्ट्रोलमा लिइसकेका छौं. So we have to plan for something like something to attack. हैन त? अब यसमा के छ? हेर्छु ल म एकचोटी. Has this position reached? No. So this is already a new position, okay? किस किस सो फिट पैताला देखाउनु अरे के भन्छ यार केटाहरु. So okay. d5 गऱ्यो भने खासै हामीले त्यस्तो हार्ड नहुने रहेछ. So what if knight c6? Knight c6 को आइडिया भनेको is just attacking our knight. I mean pawn. So pawn हामीलाई अट्याक गरिसकेपछि हामीले के गर्ने भन्दाखेरि oh interesting move. d5 cutting the e4 pawn off from its fellow pawns. So यसले के भन्न खोजेको भन्दाखेरि यो पाउनले हामीले यो पाउनबाट टाढा गर्यौं. सो अब यो पाउन एउटा वीक पोइन्ट भयो ब्ल्याक को पोजिसनमा. So now we have to play to attack this pawn. That's what the book is saying. So यसमा भनेको यसले डाइरेक्ट नाइट d4 आयो फेरि. नाइट d4 मा हामी जस्ट सिम्पल डेभलप प्लस अट्याक बिशप f5 यसले बचायो. अब नाइट e3 हामीले डाइरेक्ट बिशपलाई अट्याक गर्यौं. थ्रेटनिङ नाइट f5. सो यसमा के गर्न सक्छ भन्दाखेरि ब्ल्याकले नाइट e2 गर्दो रहेछ, क्वीन e2 गर्ने अनि लङ क्यासल. ब्ल्याक गोज फर अ लङ क्यासल. नाइस. यसको आइडिया चाहिँ के हो भन्दाखेरि रुकलाई यहाँ ल्याउने. केटा क्यासल भनेको के हो भन्दाखेरि everyone says castle is for king safety. But the thing is that we castle in order to develop this rook. बुझ्यौ नि? हैन? लाइक यो रुक यहाँनिर के गरिरहेछ? यो रुक त लाइफै छैन जस्तो छ नि त रुकको. तर when we castle, now this rook gets some life and comes to e8, comes to center, हैन त? So that's all. यसमा भनेको हाम्रो आइडिया भनेको चाहिँ क्वीन c4 अरे. क्वीन c4 किन गरेको भन्दाखेरि we are taking this king, I mean queen to the queen to the queen side. अनि अर्को आइडिया भनेको हामी यो पनि थ्रेटन गरिरहेको छौं होला है. मलाई खासै थाहा भएन. सो a6 गर्यो यसले. a6 को आइडिया के हो? नाइट b5 रोक्ने अफ कोर्स बिकज यहाँ चेकमेट छ. सो यसमा भनेको र यदि यसको सट्टा यदि रुक e8 गरेको भए चाहिँ नाइट b5 अट्याकिङ दिस लाइक चेकमेट गर्न आँटेको छौं. सो अब कसरी बच्छ त यसले? c6 गर्यो भने त we can just take it. So queen f7 is the first move.
So okay, guys, we are back. Sorry. So we are just back. So यहाँ के चल्दैछ भन्दाखेरि म कहाँ थिएँ भन्दाखेरि हामी नाइट b5 मा थियौँ. So knight b5 को आइडिया के हो भन्दाखेरि we are just attacking here. So we are threatening a checkmate. There is no good way to save this checkmate अरे. So like queen f5, I mean queen f7 गयो भने knight f5 छ. किनभने queenले खायो भने त mate छ. So we just win a pawn. I mean win a piece. So rook e7 is the first move. Rook e7 apparently knight f5, queen into f5, knight d6 check. So you wins the queen. So that's why rook is8 is not possible. फेरि हेरौँ सुरुदेखि. e4, e5, knight f3 with this. कुन ओपनिङ गरे यो e4 हेर्दैछौँ दाइ. अब सुरुदेखि सुरु गर्नु पर्यो. That's why we are at Latvian gambit. Is that your dad? Like, yeah, that's why I stopped, bro. And so that's why हल्का एकछिन स्टप गरेको मैले. Okay, knight f3, f5, knight takes, queen takes, d4, d6, knight c4, knight to c6, knight c6 and that takes, bishop e2, knight c6, अनि d5. So cutting off यो आइडिया. नाइट आउँछ, हामी सिम्पल नाइट c3 गर्ने, बिशप f5 गर्छ, अनि सिम्पल नाइट e3 गर्ने, अट्याकिङ द f5 बिशप. सो यसमा क्वीन टेक्स अनि लङ क्यासल. That's why I stopped talking, bro. Life is hard, man. Okay. So after long castle मा के थियो भन्दाखेरि हामी क्वीन c4 जाने. क्वीन c4 को आइडिया चाहिँ के रहेछ भन्दाखेरि we are just threatening this also है त. So rook e8 आयो भने त knight b5 पछाडि just winning भइगयो. Black can resign like rook यसमा पनि टेक्स अनि fork हेर है त यो पिनमा छ and this is the fork. That's why कहाँ पुग्यो फेरि a6 is forced है त. a6 भनेको knight b5 स्टप गर्नको लागि. So knight b5 स्टप गरो. अब हाम्रो आइडिया के त भन्दाखेरि we just attack b4. like in general चेसमा के भनिन्छ भन्दाखेरि when you are not castle don't go for attack. But right now हामीले अट्याक गर्ने के छ त यसको like his own pawn. यो छ नि यो his own pawn is defending us from my attack. like यो फाइल त ओपन छ तर यसको पाउन्डले ब्लक गरिरहेछ. So that's why good for us. So we just go b4 attacking on the queen side. b4 के हुन्छ भन्दाखेरि okay b4 को सट्टा के हुँदो रहेछ white can grab a pawn also है त. knight takes c4 ले pawn पनि grab गर्न मिल्दो रहेछ. but he says that there is more to be gained. यो pawn को सट्टा ब्रोले मलाई दाइ भनिदिरा अरे. ओइ त दाइ हैन. ओ शिट मेरो मुखबाट दाइ निस्क्यो. सरी ब्रदर सरी. हैन म त अब सानो मान्छे हो नि त सबैले दाइ भन्नु मन लाग्छ त्यही भएर. Knight takes c4 but he says that there is more to be gained. So direct action against the black king. That's why if you get something then go for something big. है त. So b4
सो b4 को आइडिया भनेको वी आर जस्ट गोइङ फर b4 b5 एन्ड द सेम आइडिया है. सो हियर b4 भनेको बिशप d7 इट ट्राइज टु स्टप द्याट. अनि गेस वाट, अब यसमा हामीले a4 त गर्न सक्थ्यौँ, तर यो नाइट अहिलेको लागि केमा छ भन्दाखेरि पिनमा छ है त. सो द्याट्स वाइ त्यसै कारणले यसमा व्हाइटले बिशप b2 गर्ने निर्णय गर्छ. Hey, so you are analyzing your game or no? I'm not analyzing my game. Actually, I'm learning. I'm learning new chess opening. If you don't understand, then you can watch the video from the beginning. That's all. तर नेपाली बुझ्दैन भने चाहिँ ब्रो सो गाह्रो हुन्छ. So you have to learn नेपाली. Okay, sorry. ल यहाँ हेर केटा हो. So bishop b2. Bishop b2 आइडिया के हो भन्दाखेरि trying for some discovery. Knight b5 is threatened directly. अब त knight b5 आएपछि त यो पनि अट्याक हुन्छ, यो पनि अट्याक हुन्छ. So that's why knight b5 आयो. यसमा rook e8 safeguard this pawn है त. ए यस्तो रहेछ त हो. बिशप यहाँ आउँदाखेरि यसले पाउन त छोडो, तर हामीले खान मिल्दैन. किन भन्दाखेरि यसले यो खान्छ. त्यसै कारणले हामी सुरुमा बिशप b2 चाहिँ. अब आइडिया भनेको हामीले यो खान, तर यसमा रुक यहाँ गयो. एकछिन है, रुक यहाँ जाँदाखेरि नाइट b5 जाँदा के हुन्छ. ओके, नाइट b5 इज नट पोसिबल, किन डाइरेक्ट यो खान सक्छ नि त. अनि हामीले यो खायौँ भने यो खाइदिन्छ, यो खायौँ भने यो खाइदिन्छ. नाउ वी लुज. सो द्याट इज नट पोसिबल. बुझ्यो केटा हो. सो यसमा रुक e8 जाँदाखेरि रुक e8 एट्याक गरेकोलाई डिफेन्ड गर्यो. सो he is attacking, I mean we are attacking this, he just defended it. Now if we take this also, now you will take this. So that's why that is a good defense. And the yeah, so after rook e8 we play a4. So we are going for the attack. King यहाँ छ नि त, यसको किङलाई त हामीले अट्याक गर्नु पर्यो. We have to win because he has played a gambit. So after a4, king b8, king is going for some safety, and then white plays rook b1. King को फाइलमा रुक ल्याएको, planning for something like b5, and the main thing is that defending this bishop. That's all है त. So queen e7 गयो. अब त there might be something like knight e4 coming, so that's why queen e7. Queen e7 मा we go b5, like a5 is possible. किनभने अब खायो भने त अब त नाइटले नै खाँदा नि सकियो भने. If this file gets open, then this is a murder. Yeah. नाइट a4 खेल्थ्यो भने, नाइट a4 खेल्थ्यो भने कतिखेर, अनि नाइट a4 खेल्दा त के हुन्छ र. नाइट a4 खेल्दा भनेको होइन, नाइट a4 गर्दा त यो नाइट त फेरि अर्को मुभमा हामीले हटाउनै पर्छ होला नि त ब्रो. केही छ त, नाइट यहाँ जान मिल्दैन, नाइट यहाँ जान मिल्दैन. लाइक b5 क्यान कम बट यु क्यान जस्ट टेक इट. सो वाट इफ यसले जस्ट टेक क्विन हटायो भने, क्विन हटायो भने त अब त यो पनि डिफेन्ड भयो, अनि त्यसपछि त्यो पनि भयो नि त. सो द्याट्स वाइ नाइट a4 राम्रो भएन होला, किनभने वी हेभ टु प्ले a4 इन अर्डर टु एट्याक होइन त. सो द्याट्स वाइ नाइट a4 को सट्टा a4 नि, वाइ नट. सो a4 पछाडि किङ b8 आयो, रुक b1 आयो, अनि क्विन e7 भयो. अब यसमा हामीले b5 गर्यौँ अनि a5 आयो. यसमा यसको सट्टा भयो भने यो खानु भने त मर्डर भइगयो आफ्टर दिस. कि नाइटले खाने हो, या नाइटले खाँदा नि हुन्छ पाउनले. ओके, नाइटले अलिकति बेटर रहेछ, किनभने वी जस्ट एट्याक दिस अल्सो होइन त. सो b5 मा सिम्पल यसले a5 गर्यो. a5 मा we play b6. ओ यो आइडिया केटा हो. नाइट b6 थियो आइडिया, तर केही रहेनछ अरे. त्यही त, नाइट b6 मा मैले केही देखिनँ है. b6. सो b6 मा भनेको यो आइडिया चाहिँ वी हेभ टु रिमेम्बर है. लाइक हि इज ट्राइङ टु प्ले दिस नि त. अब यो गरेपछि त ब्ल्याक इज फाइन नाउ. यो गरेपछि त ब्ल्याकको झन् यस्तो दामी स्ट्रक्चर. लाइक फर इक्जाम्पल इफ यु क्यासल देन दिस. नाउ दिस इज जस्ट इक्वल है त, सक्यो. अब के छैन त, के नै छ र यसमा. लाइक व्हाइटको ब्रेक थ्रु कहाँ छ. सो द्याट्स वाइ
ओके, सो यहाँ एउटा के कुरा भनेको रहेछ भन्दाखेरि हामीले सिम्पल क्यासल गऱ्यौँ भने के हुन्छ भन्दाखेरि B6 अफकोर्स वी आर अहेड इन डेभलपमेन्ट, लाइक हाम्रो एभ्रिथिङ डेभलप छ है, हाम्रो पिसहरू सबै डेभलप छ। बट के चाहिन्छ भन्दाखेरि हामीलाई ओपन फाइल एन्ड डायगोनल चाहिन्छ। वाट इज यर चेस स्कोर? नथिङ, जस्ट प्ले बेटर। मैले यो ओपनिङ किन सिक्न आँटेको भन्दाखेरि यत्तिकै इफो सिक्न मन लागेन, खासै केही छैन मेरो चेस स्कोर त केटा हो, जस्ट वान्ट टु प्ले गुड, द्याट्स अल। अब हेरौँ, मुडमा डिपेन्ड गर्छ। सो ओके, B6 इज गुड। सो अहेड इन डेभलपमेन्ट हुँदाखेरि पनि हामीलाई एट्याक हान्नु ओपन लाइन्स एन्ड फाइल्सहरू, ओपन लाइन्स एन्ड डायगोनलहरू चाहियो, तर यहाँनिर ओपन लाइन्स कहाँ छ त? न त यो छ ओपन, न त यो छ, यो छ। अब त ब्ल्याकको त सिम्पल आइडिया के हो भन्दाखेरि ब्ल्याकले त जस्ट यो गर्छ, क्विनलाई कतै हटाउँछ, बिसप निकाल्छ, रुक निकाल्छ, एन्ड ब्ल्याक इज जस्ट बेटर, अर ब्ल्याक क्यान जस्ट एट्याक, होइन त? सो द्याट्स वाइ यसको सट्टा व्हाइटले के गर्यो भन्दाखेरि B6 directly attacking it, not here. So directly attacking and trying for something else also. So यहाँनिर ब्ल्याकको त्यस्तो खासै खतरा मुभ देखिनँ मैले, लाइक वाट ब्ल्याक क्यान डु हियर? बिसप मुभ गर्नु भने त ब्लन्डरै भइहाल्छ, लाइक बिसप जतासुकै मुभ गर्दा पनि यो खान्छ अरे, यो खाएपछि त हामीले यही खाँदा नि क्विन एक्सचेन्ज गरेर खेल्दा पनि भयो, किनभने वी हेभ नाउ ओपन फाइल्स टु एट्याक। नाइट यहाँ पनि छ होला त्यस पछाडि, समथिङ लाइक द्याट है। क्विन एक्सचेन्ज नगरी खेल्दा पनि हुन्छ, लाइक इफ यु आर एट्याकिङ देन वाइ टु एक्सचेन्ज क्विन, होइन? सो द्याट्स वाइ B6मा ब्ल्याक जस्ट टुक इट। अनि ब्ल्याकले खाइसकेपछि भनेको क्विन D4 attacking the pawn straight, and now king A7 is forced, of course. Like how to defend that pawn? Like queen D8? Yeah, queen D8 is possible, but after that bishop A3, same thing. So king A7 गयो अरे, now we play bishop to A3 and now queen D8, होइन त? यो डिफेन्ड गरौँ। So defend black. Black is back to the initial square of the queen. अब हामीले गर्न सक्छौँ knight C4. अब त्यहाँ 1 attack, 2 attack, 3 attacks, and there are only 2 defender. So of course we are going to take the pawn, होइन त? ब्रो मैले अहिलेसम्म एउटै ओपनिङ सिकेको छैन, तर पिकमा मोस्टली इन्जिन हेऱ्यो सक्यो। ओपनिङ सिक्यो भने कत्रो इम्प्रुभ हुन्छ रेटिङ कि उस्तै हो। यस्तो ओपनिङ नसिक्दा पनि हुन्छ, बट ओपनिङ सिकेपछि चाहिँ हामीलाई एउटा बेसिक आइडिया मिल्छ नि त, होइन? लाइक वी क्यान गेट गुड मिडल गेम्स। अब सुरुदेखि नै सोचेर खेल्न थाल्यो भने त वी कन्ज्युम लट अफ टाइम, सो टाइम पनि बचाउने र पोजिसनको आइडिया पनि हुने, सम इलिस्ट्रेटिभ गेमहरू हेरेर हल्का त्यो पनि गर्ने। सो द्याट्स वाइ आई थिङ्क ओपनिङ अहिले नि तिमी 21 भने अफकोर्स ओपनिङ हेऱ्यो भने तिमी एकैचोटि 2200 2300 अफकोर्स पुग्छ ब्रो। के के अह 2 घन्टा तसो चुप लाएर मुला हल्ला गर्छ, यसले गरेर छोप यस्तो गरेर छोप यस्तो गरेर हुँदैन भाइ। My brother is kind of annoying me. So okay, knight C4, the B6 pawn drops, and this पछाडि यसको king is an attack, and the fundamental of chess यहाँ हेर्ने यो what is this piece doing here? Nothing. So that's why the B6 pawn drop is note. It is necessary to play with a mixture of patience, alertness, and energy against gambit opening. You will therefore probably have to work harder at the start of the game than in usual. On the other hand, if you make the required effort, the reward could be a nice win in 20 moves. So I think यसमा त अब white is winning, होइन त? किनभने अब we are attacking here, त्यस पछाडि त ब्ल्याकसँग के छ र डिफेन्ड? हाम्रो every piece are an attack like this.
but just win. त्यस्तै भनेको छ है बुकले. Now you have to figure it out when you get this position. So let's repeat. E4 मा E5, knight F3 मा F5, knight takes E5 मा queen F6. Queen F6 knight C6 पनि थियो एउटा theory. Knight C6 मा we can just play queen S5, G6, knight G6, knight F6 र queen H6 यसरी खेल्दा हुँदो रहेछ. यसो भनेको नाइटले यो गर्दा भयो. So that's why रुक G8 जान्छ. रुक G8 मा के गर्छ भन्दाखेरि knight F8. अन्त we are just winning हैन त. So that's why knight C6 is not a good move. So queen F6 is stopping that idea. D4, D6 attacking the knight. Knight goes to C4. अब यसमा takes of course. र यसमा knight C3 पनि good थियो तर after queen G6 like त्यस्तो खतरा हुँदैन थियो तर F3 गरेर यो पनि एउटा आइडिया छ है. You can try this also. This is a trap. So if knight F6 also then we can just go here and go for castle or something. So this is also a good idea. But then instead of knight C3 we go bishop E2. Queen G6 आयो भने यो threat है त त्यो. So that's why यहाँ knight C6 आयो attacking this. We just push the pawn. अनि knight D4 आउँछ. Knight D4 मा हामी knight C3 जाने अट्याक गर्ने बिशपले बचाउँछ नाइटले अट्याक गर्ने बिशपलाई knight takes queen takes अनि long castle. So यति हो. र भोलि मेरो स्कुल छ यार अस्ति पनि चेस्तालको पजल रसोला स्ट्रिम बाजु भएछ भनेर क्लासमा सुतेको सुते है. ल हो र. ओके ब्रदर गुड नाइट हैन. मजाले सुत्नु. राति धेरै बजेसम्म उठ्नु हुँदैन. बो तिम्रो रेटिङ कति छ अरे? मेरो रेटिङ 2200 थियो. अहिले झरेर 2150 सम्म आएको छ. अब फेरि झर्न पनि सक्छ चढ्न पनि सक्छ आई डोन्ट नो के हुन्छ. सो क्यासल पछाडि हुइजसको क्वीन C4 हाम्रो आइडिया भनेको नाइट यहाँ जाने हो. सो A6 अफ कोर्स रुक E8 गर्यो भने के छ भन्दाखेरि नाइट B5 रुक E7 टेक्स टेक्स एन्ड नाइट यहाँ. सो यसमा A6 इज फोर्स्ड. A6 मा हामी वी गो फर अट्याक. अब यहाँ बिशप D7 गरौँ. वी गो फर दिस हैन त. आइडिया भनेको चाहिँ के हो यसको भन्दाखेरि ब्रेकिङ द दिस पिन है त. मेन आइडिया भनेको ब्रेकिङ दिस पिन and then trying for some discovery after rook this हैन त. सो त्यही होला आइडिया. रुक E8 गयो यसले अट्याक लाइक he defended that. ए ओके मेन आइडिया चाहिँ के छ बिशप B2 को भन्दाखेरि मैले अहिले बल्ल देखेँ मैले. बिशप B2 को आइडिया भन्दाखेरि अघि हामीले क्वीनले यो खाएको भए यो थियो. So that's the first we play this. Now we are threatening this. So rook E8 is forced and then we play A4. We go for attack. King B8 पिनबाट हट्यो थियो. So rook B1 हामी पनि पिनबाट हट्यौं. Knight E4 is threatened. Queen यहाँ B5 A5 अनि B6 takes Queen D4 King A7 Bishop यहाँ Queen यहाँ अनि Knight C4 and just done. GM पुग्छ होला? Of course no bro. I'm not gonna be a GM. So that's all for Latvian Gambit रहेछ यहाँ. So okay, next हेरौँ हामी. नेक्स्टमा चाहिँ के छ भन्दाखेरि द एलिफेन्ट ग्याम्बिट. लेटभियन ग्याम्बिट सक्यो. अब हामी हेर्छौँ द एलिफेन्ट ग्याम्बिट. द एलिफेन्ट ग्याम्बिटमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि what is here in elephant gambit, let me see la. It's okay. E4 E5 knight F3 and D5 अघि F5 आएको थियो. अब D5 आयो सेन्टरमा डाइरेक्टली अट्याक. This is also same thing, attacking our pawn. So यसमा E takes on D5 is the force move. ए force move होइन. यसमा E takes on D5 दिएको चाहिँ रहेछ यहाँ है त. सो हेरौँ हामी. Like E takes on D5 if queenले खायो भने knight C3 Queen A5. When for those in the know, we have a type of Scandinavian. Yeah, Scandinavian जस्तो आयो. Scandinavian E4 D5. किन यत्रो जिन्दगी बाँकी छ पुगिहाल्छ होला नि अरे. यत्रो जिन्दगी बाँकी हुँदा अनि चेसै खेलेर बसिन्छ होला त ब्रो. चेस खेलेर बसिन्छ होला त. आई डोन्ट थिंक सो नि त.
क्वीन ए5 गइसकेपछि भनेको बिशप c4 फलोड बाइ क्यासल। यसमा भनेको एट्याकिङ आइडिया छ हाम्रो यो आफ्टर क्यासल हैन त। यो पाउन हल्का विक छ भनौँ, काइन्ड अफ विक, नट द्याट विक। सो द्याट्स अल। सो ई इन्टु d5 मा यदि e4 आयो भने चाहिँ क्वीन e2। अब क्वीन e2 छ क्या हामीसँग। क्वीन e2 को आइडिया भनेको के हो भन्दाखेरि वी जस्ट कीप दिस इन पिन। So after queen takes on d5, we go knight c3. It's goodbye. Now this pawn is gone. चेस खास हो चाहिँ के लाइक जिएम पुग्न फर्मुला जम्मै जान्ने हो कि फर्मुला भन्ने हुँदैन नि। लाइक या यु हेभ टु वर्क हार्ड है त। यु हेभ टु रिड द लक्ड अप बुक्स, ओपनिङ्स, ट्याक्टिस सल्भ गर्नु पर्यो म्याक्सिमम, प्याटर्नहरू यताउति। आम्मामा थोडा ल्याङ जिएम बन्नको लागि नि होइन, कमसेकम पनि सानैदेखि एकदमै राम्रो कोचिङ चाहिन्छ अफकोर्स। Like you can be a GM by yourself also, but you need a lot of hard work भनौँ होइन, मेटेरियलहरू धेरै चाहिन्छ, त्यही हो। So knight c3 attacking the pawn and pawn is gone, I guess. So here again those king's gambit e4 e5 f4 d5 d5 e4 queen e2 is on flavorful package. So this pawn on f4. Okay. So here we pawn the go in the e4, of course. So far so bad for black, but he has a quite toxic move 3 number bishop d6. Okay, 3 number e into d5 pisadi. Black has a move bishop d6, the so called elephant gambit. Okay, bishop d6 भनेको चाहिँ elephant gambit रहेछ। त्यो त सबै एउटै त होला नि हैन। 1300 मा पनि त्यही हो, 1400 मा पनि त्यही हो। आफ्नो लेभलको सँग खेल्दाखेरि जित्दाखेरि मेबी अराउन्ड +6 +7 +8 or even sometime 10 if you get higher opponent, अनि हार्दाखेरि त्यही -7 -5 -6 -8 -10 or even -15 16 if you lose to lower rated player. So this is called elephant gambit. यो चाहिँ पहिले कहिले खेलाएको थियो भन्दाखेरि 1980s मा खेला रहेछ है त्यो केटा। यो elephant gambit भनेको लाइक e4 e5 d5 I mean knight f3 d5 takes e4 गऱ्यो भने त queen e2 सकिएको। कसरी सक्यो यसरी, अनि if bishop d6, now this is called elephant gambit. So now putting the bishop on d6, this look bad किनभने अब यो आफ्नै पाउन चेनमा बसेको छ, यो ठुलो पाउन जस्तो देखियो भनेर भनेको छ। म त बिगिनर हो, मेरो त 30 सम्म बढ्छ त 360 मा हुँदा अरे हो र त्यसमा थाहा भएन यार, मलाई त्यस्तो लो लेटरको खासै थाहा छैन। त्यही हो आफ्टर 1800 1900 त्यही हो, म 5 6 जति होला एराउन्ड बढ्ने। सो ओके, सो यसको आइडिया भनेको के हो भन्दाखेरि यो पाउनलाई सपोर्ट गर्ने, अनि त्यस पछाडि इन फ्युचर प्लानिङ दिस है त, e5 e4 गर्ने अरे। सो लेट्स लुक एट द गेम। अब नो गरौँ। So let's look at the game. So okay, e4 e5 knight f3 d5 we take, we played bishop d6, so this is called elephant gambit. Now we play knight c3. Knight c3 को आइडिया भने के हो भन्दाखेरि just stop this. So knight f6, he tries to push this. Now d4. किन d4? हामी त e4 स्टप गरिरहेको छौँ नि त। टुर्नामेन्टहरू हुनु नेपालमा चेसको करियर बनाउनको लागि अरे।
टुर्नामेन्टहरू त हुन्छ नेपालमा, तर केरियरै त बन्दैन होला हो चेस खेलेर नेपालमा, बिकज नेपाल इज करप्टेड कन्ट्री। त्यही हो, सबमा करप्सन छ, चेसमा पनि करप्सन छ, त्यही हो। So d4 the imperial cannot be overruled when facing gambits. You must with the extra pawn to any dimension. Every move that passes the reroll the practitioner. So okay, and d4 directly challenge in the center. यहाँ के भनेको छ भन्दाखेरि एक्स्ट्रा पाउन्ड लिएर यत्तिकै टाइट बसेर मात्र गेम जितिँदैन अरे के। So we have to think that in order to win, make sure to get a comfortable position, right? क्वीनले खाइते लाने पाउनलाई किन एलिफेन्ट ग्याम्बिट? त्यही त क्वीनले पाउनले खाँदाखेरि त हामीले के हुन्छ भन्दाखेरि लाइक d5 टेक्स क्वीनले खाँदाखेरि भनेको यसमा के छ भन्दाखेरि नाइट c3 अनि क्वीन a5. दिस इज काइन्ड अफ स्क्यान्डिनेभियन ग्याम्बिट हो नि त। लाइक आफ्टर दिस बिशप c4 अनि वी जस्ट क्यासल अनि बिशप f7 थ्रेटहरू छ यस्तो भन्नु खोजेँ क्या। सो वी प्ले d4. सो d4 भनेको के छ त भन्दाखेरि एकैछिन है त केटा हो, I have to do something. Okay, now fine. So okay, after d4 यो त खासै धेरै रेन रहेछ यार। d4 मा के छ भन्दाखेरि e4 अरे। Of course you will not take. Like takes गरौँ भने सकिएको, किनभने आफ्टर क्वीन टेक्स अल्सो लाइक नाइट टेक्स त खासै बेटर छैन। क्वीन टेक्स वी जस्ट प्लान फर बिशप्स d3 2 क्यासल बिशप यो निकाल्ने इजी। And I think we have extra pawn also, yeah. And that is good. So that's why e4 attacking our knight. And we go knight e5. Right? Now if he takes, then of course these two things are going to destroy black. So after knight e5, white insists the knight is well centered and black tries to prove its target. Okay. So यसमा के हुँदो रहेछ भन्दाखेरि व्हाइटले भनिरहेछ मेरो नाइट बेटर छ, मेरो नाइट सेन्टरमा छ, म त्यो नाइटले गर्दा गेम जित्छु। अनि ब्ल्याकले के भन्दो रहेछ भन्दाखेरि दिस नाइट इज अ वीक पोइन्ट, आई हेभ टु अट्याक द्याट एन्ड देन विन। सो यसरी दुईजना प्लेयरहरू आर्ग्यु गर्ने रहेछ। भाइसे भनेपछि त तिमीले त जित्न लागेछौ त नेपालको हाइएस्ट रेटेड प्लेयर। नेपालको हाइएस्ट रेटेड प्लेयर इज अराउन्ड 2600 ब्रो। हाउ क्यान आई विन? जे भन्ने त्यस्तो हुँदैन नि त। सो नाइट यहाँ गएपछि ब्ल्याक जस्ट गो फर क्यासल, क्यासलको सट्टा इफ एनबी d7 then bishop b5 we just pin the knight. Okay, bishop b5 मा castle, bishop d7 bishop d7 bishop g5 another pin, white is in charge. For example bishop f5 g4, oh my god, directly attacking bishop g6. He had to play bishop c8, bishop c8 जानै पर्थ्यो अरे, bishop g6 गरेपछि can you guess the move now? The FIDE हो नि त, that's FIDE bro. I'm talking about online chess. मेरो FIDE मा त 1800 जति होला। Bishop g6 मा now we go h4, going for the attack. f6, bishop f6, queen f6, and now knight d7. अब त फोर्क लाग्यो त अनि हैन, लाइक queen f4, knight f8, rook f8, अनि queen e2, and त्यसपछि त just turn I guess. Rook to h3, nice move. Placing the rook on the third rank draws the strain of black pawn thrust. h5, rook to g3, h takes on g4, rook takes on g4, queen f5, f3, preventing bishop h5. किनभने bishop h5 will be pin. So f3, यसमा e3 अनि long castle.
अब bishop h5 bishop f1 मा rook g5 queen f3 rook h5 अनि त्यस पछाडी resign. So this is how knight b7 doesn't not के हुँदो रहेछ भन्दाखेरि bishop b5 now is castle bishop d7 bishop यहाँ आउने रहेछ अनि bishop f5 and g4 here h4 h6 bishop यहाँ takes अनि queen e2 अनि ए हैन queen e2 हैन knight d7 queen f4 takes queen e2 rook e8 rook s3 h5 rook g3 takes queen here f3 e3 long castle bishop h5 rook यहाँ takes मा takes अब यसले यो पनि खान मिल्यो नि यो खायो भने नाइटले खाइदिने so we just win a piece हैन त so that's how you win after knight d7 so that's a castle गरेको so castle गरेपछि के हुँदो रहेछ भन्दाखेरि no this is the chess base software हो यो not chess.com not chess this is the chess base software so okay castle is the main thing so फेरि हेरौँ e4 e5 knight f3 d5 takes bishop d6 knight c3 knight f6 d4 e4 knight e5 castle is the main move knight d7 गऱ्यो भने के हेर्ने फेरि हेर्ने किन लेट नाइट त नि है अब यस्तै हो नि लेट नाइट अरु बेला भ्याइदिन खासै दिनमा के पढाइ के छ अब अरे राइट नाउ त पढाइ हो I am currently doing bachelor I'm currently doing bachelor भन्छ के यार इंग्लिश नि थाहा छैन यार bachelor पढ्ने भयो ओके knight d7 गऱ्यो भने bishop यहाँ castle bishop d7 bishop d7 bishop c5 bishop f5 g4 here h4 h6 takes knight here queen f4 takes rook h5 h4 here no यो हैन का मिस्टेक भयो सुरुमा queen d3 rook यहाँ अनि rook h3 h5 यहाँ takes queen f5 f3 e3 long castle अनि bishop h5 यहाँ takes and takes so this is how you win if knight d7 so castle गरौँ भने चाहिँ के गर्ने भन्दाखेरि simple bishop g5 we just go bishop g5 bishop g5 गरेपछि rook e8 a serious mistake still if nb d7 what can probably get away with 8 number knight takes e4 but perhaps we should prefer knight g4 again pinning कहाँ थिच्यो फेरि knight like rook e8 is a mistake अरे हैन कुन ठाउँबाट हो र तिमी अरे म झापाबाट हो अहिले बट राइट नाउ करेन्टली आई एम इन काठमाडौँ rook e8 चाहिँ मिस्टेक अरे त rook e8 को सट्टा knight d7 गएको भए पनि वर्स हुन्थ्यो अरे you can just play this but good is knight g4 again putting pressure on this knight हैन which means the pressure perhaps knight e3 अब त्यसपछि knight e3 त्यस पछाडी त d5 पाउन त अनि हिरो भइहाल्यो नि हैन त्यसरी नै खेल्न सकिन्छ अरे or if you want to take back the pawn then you can just take back the pawn है त so bishop g5 मा rook e8 is a serious mistake किन भन्दा we play bishop b5 directly attacking the rook है त so knight d7 is a mistake like why knight d7 you don't want to move the rook back to f8 that's fine rook e7 is also possible but okay here he played knight d7 let's see what will happen knight d7 गर्दाखेरि चाहिँ we play bishop f6 now knight f6 is forced and bishop e8 queen e8 castle bishop e5 takes queen takes f4 an important move that prevents black launching an attack with knight g4 like f4 नगरेको भए त knight g4 अनि त फेरि हामी त हल्का ल्याङ हुन्छ
को त्यो भनेको नेपाली नेम भन त अरे 2600 भनेको मैले फेडरेटिङ भनेको होइन मैले chess.com मा भनेको एकछिन है त म हेर्छु को छ आई गेस सरी आई गेस को छ भन्दाखेरि केबाट पो हेर्ने थियो फेरि बिर्सेँ मैले स्टार्स होला टिच रोय लुपेज अरे रोय लुपेज त लास्टै डिप हुन्छ यार ब्रो स्ट्रिममा त त्यो रोय लुपेज त छुट्टै टपिकै बनाउनु पर्छ दिस इज जस्ट इफो सो वी जस्ट गो सिम्पल है त त्यस्तो वाइल्ड छैन यसमा म के हेर्न आँटेको छु भन्दाखेरि ब्लिचमा नेपालमा नेपाल ल नेपालमा 2668 भनेको हाम्रो हिमाल लामा दाई हुनुहुँदो रहेछ सिएम हिमाल लामा एन्ड देन विवेक दाई इज 2569 भ्युजको लागि हेर्न नि त ब्रो आई एम जस्ट लर्निङ माइसेल्फ आई अल्सो डोन्ट नो द के भन्छ त्यसलाई इफो ओपनिङ सो म सिक्न पनि आँटेको अनि वाइ नट लाइभ हान्दै सिकौँ भनेर लाइभ हानेको क्या खास गरी मैले भ्युजको लागि लाइभ हाने होइन मैले ल बुझ्यो केटा हो हुन त लाइभ त भ्युजको लागि हानिन्छ अफकोर्स बट आई एम जस्ट लर्निङ इफो स्टार्टिङ इफो होइन जस्ट लर्निङ है त म बेसिकली आई एम अ डिफो प्लेयर बाई द वे सो एफओको आइडिया भने के हो भन्दाखेरि वी जस्ट स्टप दिस सो एफओमा क्विन डी6 गऱ्यो क्विन डी सट्टै यो खाएको भए चाहिँ के हुन्थ्यो इफ इट टेक्स देन क्विनले खाने अनि त्यस पछाडि त यो पाउन त बच्छु रुक पनि आयो यता आयो यसको यो खासै ठिक छैन हैन त वी हेभ टु ओपन फाइल यो ओपन यो सेमी ओपन त्यस पछाडि त अनि हिरो भइहाल्यो नि भाइ त्यही भएर यसले सिम्पल क्विन डी6 गरेको अरे क्विन डी6मा वी गो क्विन डी4 क्विन डी4 को आइडिया भनेको एगेन कनेक्टिङ द रुक कहाँ गयो फेरि क्विन डी4 मा अब यसले आयो बिशप f5 अफकोर्स डेभलप त गर्नु पर्यो अनि रुक d1 इनफ नाउ आफ्टर दिस मुभ आई थिङ्क वाइट इज बेटर किन त भन्दाखेरि ब्ल्याक हेज अ विक पोइन्ट यहाँनिर छ एन्ड देन वाइट एज सम ओपन फाइल्स टु एट्याक सेमी ओपन फाइल भनौँ भ्युजकै लागि हाने पनि बाल हो त अरे या अफकोर्स होइन त जे भए पनि बाल हो चुप्लाएर हानिदिने हो स्ट्रिम सो यहाँ के चल्दैछ भन्दाखेरि रुक d1 रुक e1 सो यति गरेपछि वाइट इज क्लियरली बेटर चाहिँ छ किन भन्दाखेरि वाइट हेज 1 2 3 4 5 6 7 पाउन्ड ब्ल्याक अल्सो हेज 7 पाउन्ड बट देन दिस पाउन्ड इज काइन्ड अफ विक जस्तो लाग्छ मलाई देन नाइट b5हरू पनि आइडिया छ त्यस्तोहरू पनि आइडिया छ सो रेफरेन्स एउटा गेम हेरौँ कसरी सकिएको छ a6 s3 रुक e8 रुक d2 e3 गरेछ रुक e2 आएछ c5 क्वीन d1 b5 क्वीन e1 c4 किङ h1 हेरेकडा हो किङ h1 किन गरेको भन्दाखेरि यो रुक e3 गर्यो भने क्वीन c5 गरेर रहेछ तर रुक e3 गर्दा नि गुड चाहिँ हुने रहेछ सो किङ h1 b4 knight e1 knight into d5 knight into e3 knight into e3 rook into e3 यसरी खेल्न सकिँदो रहेछ टेक्स यहाँ यसरी सो यु क्यान जस्ट प्ले यसरी अनि हामीसँग एउटा मेन के छ भन्दाखेरि विक पोइन्ट छ त्यसको अनि अर्को अब तिमीहरू भन्नु एक्सचेन्ज डाउन छ अफकोर्स भनेर तर एक्सचेन्ज डाउन हुने बित्तिकै यसमा एक्सचेन्ज डाउन हुने बित्तिकै त्यस्तो लुजिङ पोजिसनै भन्न चाहिँ मिल्दैन तर म्याक्सिमम पोजिसनहरू चाहिँ लुजिङै हुन्छ तर ठिकै छ यसमा चाहिँ वाइट चाहिँ बेटर छ सो यसरी हामीले खेल्न सक्छौँ इफ यु प्लेज इलिफेन्ट ग्याम्बिट के भयो त हेर्ने e4 e5 नाइट f3 d5
takes, bishop d6, we go knight c3, he goes this, we go d4, he goes e4, he goes this. Now knight d7 आयो भने bishop b5 गएर खेल्ने, and if castle मा we just play bishop g5. Rook a8 is a mistake. Rook a8 सट्टा knight यहाँ आएको भए पनि के गर्नु पर्थ्यो, हामीले जस्ट यो गरेर खेल्न सक्थ्यौं, or knight g4 also and knight d3 हैन त. So rook a8 किन मिस्टेक हुन्छ भन्दाखेरि bishop यहाँ knight d7, bishop takes, bishop takes e8, queen takes e8, castle, bishop e5, takes, f4, queen d6, queen d4, bishop f5, rook a d1. So this is how we play elephant gambit. हामीले आज के हेर्यौं भन्दाखेरि elephant gambit र Latvian gambit. e4, e5, knight f3, f5, like we take this, and queen f6 like d4, d6, knight c4, takes, अनि bishop e2, queen g6 आयो भने bishop f5 को threat हैन त. knight यहाँ, knight यहाँ, bishop यहाँ, knight यहाँ, takes, long castle, queen c4, a6, b4, bishop d7, bishop यहाँनेरि, अनि सानेको rook e8, we play a4 or no? I guess a4, king b8, rook b1, queen e7, b5, a5, b6, takes. Wait, queen takes हैन, यो यहाँ, यो यहाँ, यो. This party, black is just collapsed हैन त. त्यस यति पुरानो गेम हो कि हामीले नयाँ ट्याक्टिस इन्भेन्ट गर्न सक्छौं अब. नयाँ ट्याक्टिस भन्ने पनि हुन्छ त्यसमा. त्यसमा त इच एन्ड एभ्री टाइम नयाँ ट्याक्टिस त होला नि हैन र. लाइक ट्याक्टिसको थीम चाहिँ त्यही हुनुपर्छ पछाडिको, तर ट्याक्टिसहरु त हामी नयाँ त भेट्ने नि बोर्डमा. ट्याक्टिसको प्याटर्नहरु त नयाँ भेटे जस्तो लाग्दैन अब, किनभने अलरेडी सबै भेटिसक्यो जस्तो लाग्छ मलाई चाहिँ. आई थिंक सो e4 मा e5 मा हामीले f5 त्यसरी हेर्यौं. f5 मा knight e5 गरेर खेल्ने, लाइक f5 मा we take this. Now if d5 we take this. अनि e4 आयो भने किन मिल्दैन, यो queen d5 मा knight छ, त्यही भएर e4 हल्का मिलेन. अनि e4 को सट्टा थ्योरी पनि होला है, यसको धेरै थ्योरीहरु होला, बस we are just starting out. e4 त गैम्बिटमा खासै ध्यान नदिनु, त्यही भएर d5 takes मा bishop here, knight यहाँ, d4, यो castle, bishop g5, rook e8, bishop here, knight here, takes, castle, takes, f4, queen d6, takes, f4, queen d6, queen d4, bishop f5, rook d1. So that's all. So this is all about elephant gambit. So now अर्को हामीसँग के छ भन्दाखेरि Latvian gambit भयो, elephant gambit भयो. So अब अर्को भनेको Philidor defense आयो हामीसँग. Philidor defense. So what is Philidor defense? Philidor defense भनेको e4, e5, knight f3, d6. भनेपछि ट्याक्टिस लर्निङ मात्र अप्सन हो जीएम पुग्नको लागि. जीएम पुग्नको लागि त ट्याक्टिसले मात्र कहाँ पुग्छ त. You have to learn tactics, opening, end game, like pattern recognition चाहियो, like experience चाहियो, positional understanding चाहियो, यो चाहियो, त्यो चाहियो, यताउति. Oh my god. जीएम बन्नको लागि त सजिलो कहाँ छ र. e4, e5, knight f3 मा d6. So this is called Philidor defense. Now we switch from the modern elephant gambit to something that is old as the hills, Philidor defense. यो चाहिँ फ्रान्सको Philidor पछाडि French musical composer and the strongest chess player of the 18th century. 18th century होइन हो ब्रो, 2599 अनलाइनमा हो क्या. GM is of 2300 or 2400 in FIDE. हाम्रो नेपालको हाईएस्ट FIDE भनेको 2380 समथिङ मात्र होला. द्याट्स वाइ नेपालमा अहिलेसम्म इन्टरनेसनल मास्टर छैन. जीएम कसरी हुन्छ, जीएम बन्न लास्टै गाह्रो छ, त्यस्तो खासै
यस्तो खासै इजी कहाँ छ त अनि सो एटेन सेन्चुरीको स्ट्रङ्गेस्ट प्लेयर फ्रान्कोइस फिडर म्युजिक कम्पोजर पनि रहेछ त्यसले गरेर यो D6 फिल्डो डिफेन्स भनिएको रहेछ विच वाज 400 years old so Black uses his pawn before his piece. The friends in his okay. After d4, like we just go for d4, attack in the center. You know, it is more usual for black to either conquer the center with e takes on d4 or support the pawn with knight d7. So these are the two main line. Online मा हुन्न GM online game खेलेर GM हुँदैन. The only way of becoming GM is playing offline game. अनि of course norms tournamentहरू खेल्नु पर्यो. So into d4 र knight d7 रहेछ त फिल्डरमा हेर्नुपर्ने. So d4 into d4 and knight f6 पनि रहेछ एउटा. So knight f6 गर्दाखेरि knight c3 nbd7 भनेको a wild idea of 0 with g4. So यसमा g4 पनि रहेछ एउटा. यो चाहिँ पछि हेर्छौँ हामी इलिस्ट्रेटिभ गेममा हैन. सो यसमा d4 मा भनेको knight f6 पनि पोसिबल रहेछ आफ्टर विच knight c3. हेर knight f6 आइडिया भनेको he is attacking this, we just defend it, and knight d7 मा we go g4, we go for attack. So now अर्को भनेको knight d7 पनि रहेछ. So d4 मा e into d4 गर्दाखेरि चाहिँ we just take it. यो kind of scotch जस्तो आयो हैन. Take हुँदाखेरि knight f6 attacking this pawn. Black attacks the center when white has more space and freedom of movement of the piece, but black nowhere to defending a5 and its early entrance after knight c3. Black has to make a huge decision. How should he develop his king's bishop? Yeah. So okay, after this move, black सँग चाहिँ दुईटा चोइस हुँदैछ. एउटा g6 गरेर बिशप यहाँ, अर्को बिशप e7 गर्ने. सो अब कसरी ब्ल्याकले गर्छ त्यही अनुसार हामीले रेस्पोन्ड गर्नुपर्ने रहेछ. के भएर हेरेर अरे यो एउटा बुक छ हौ स्टार्टिङ आउट इफो भन्ने, हो त्यहीबाट गर्दैछु म. सो ओके, नाइट c3 नाइट इन्टु d4 नाइट f6. सो फिलिडो डिफेन्सको लागि हामी एउटा छुट्टै दिन गरेर मजाले हेर्नुपर्छ जस्तो छ, किनभने देयर आर लट अफ कन्टेन्ट्स. तर आज हेरौँ कति बेरसम्म अल्छी लाग्दैन मलाई. अल्छी लाग्यो भने म स्ट्रिम एन्ड गरिदिन्छु, अल्छी लागेन भने हेरिराखिन्छ. सो ओके, नाइट c3 मा बिशप e7 यसरी पनि खेल्न सक्छ. Or he could also finish to his bishop on g7 with g6. g6 गर्दाखेरि यो बुकले चाहिँ के रिकमेन्ड गर्दो रहेछ भन्दाखेरि we just go bishop e3, bishop g7, queen d2. White idea is simple. He will castle queen side. Okay, white is trying to castle queen side. To play bishop h6 to get rid of this bishop, हैन? And throw his king side pawns like h4, g4, f4, anything, and then try to checkmate black king. त्यही हो यसमा आइडिया भनेको. Recent game went knight bd7, time wasting. Knight c6 will slow down white attack. Knight bd7 चाहिँ time wasting गरे है त. Knight c6 will slow down white attack. Like f3 रहेछ यसमा theory, त्यो पछि हेरौँ न हामी. So here right now knight bd7 आउँदाखेरि चाहिँ long castle a6 f3 castle g4 like pawn आयो. अब g4 मा knight b6 bishop h6 queen e7 h4
and fd7. Okay, sorry, knight fd7, not knight bd7, knight fd7, bishop takes, king takes, and h5. And the white attack was about to break through on h5. The general attacking method will be examined in our description of the Sicilian dragon with petition. Okay. यस्तो पोजिसनमा चाहिँ एट्याक कसरी गर्ने भन्दा चाहिँ सिसिलियन ड्रागन अनि पिक डिफेन्स हेर्दाखेरि हामीले हेर्ने रहेछौँ। यसमा चाहिँ धेरै डिटेलमा गएन त्यो फिल्डो डिफेन्स भएर। सो यो यस्तो काइन्ड अफ पोजिसनहरू चाहिँ ओपनिङमा एउटा कस्तो कुरा छ भन्दाखेरि म्याक्सिमम अफ पोजिसन विल ट्रान्सपोज क्या। फर इक्जाम्पल यो अहिले फिल्डो डिफेन्सबाट आएको छ भने यो ड्रागनबाट नि आउनसक्छ। लाइक दिस काइन्ड अफ स्ट्रक्चर हो नि त यो g6 d6 अनि e5 बिशप g7 और प्रिकबाट आउनसक्छ, ड्रागन आउनसक्छ। आइडिया भनेको सेम हाम्रो pawn storm and attack and checkmate. What's your elo? My elo is around 2100. So king g7 s5. So now at least as the sequence okay, ड्रागनमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो पाउन हुँदैन नि त ड्रागनमा। सो द्याट्स वाइ ब्ल्याक हेज सम रिसोर्सेस टु एट्याक, बट राइट नाउ दिस इज द फिल्डर। सो योसँग त्यो पनि छैन। सो फेरि हेरौँ e4मा e5, नाइट f3मा d6, यहाँनिर d4मा भनेको ब्ल्याकसँग कतिवटा छ, एउटा नाइट d7, एउटा नाइट f6। नाइट f6मा भनेको के छ भन्दाखेरि नाइट c3, नाइट bd7मा g4। विल लुक एट दिस गेम लेटर। बट देन हामी अहिले के हेर्दैछौँ भन्दाखेरि d4मा टेक्स, नाइट टेक्स गर्दाखेरि नाइट f6 attacking this pawn अनि नाइट c3 we defend it. Now black has a which decision, bishop e7 or bishop g6. bishop e7 हामीले हेरेको छैनौँ। सो g6 गर्दा चाहिँ हामी के गर्ने भन्दाखेरि सिम्पल बिशप e3, बिशप g7, क्वीन d2। अनि एउटा रिसेन्ट गेममा चाहिँ नाइट d7 गरेर रहेछ, तर नाइट c6 चाहिँ रहेछ थ्योरी, बट नाइट d7 मा चाहिँ क्यासल a6 f3 क्यासल g4 नाइट b6 h4 होइन बिशप h6 अनि क्वीन e7 h4 and fd7 बिशप g7 किङ g7 h5। सो यसरी चाहिँ खेल्ने रहेछ g6 गर्दाखेरि। एन्ड इफ बिशप e7 जाँदाखेरि चाहिँ एउटा सरप्राइजिङ मुभ रहेछ। घोडो के छ अरे, के छ यार साथी, को मुला पिक्सल पर्फेक्ट। पिक्सल पर्फेक्ट मैले कसको आइडी देखेको थिएँ, ओ एरोन नै हो, मुला एरोन। बिशप e7 and then g3. I like this quite but venomous कस्तो इङ्ग्लिस हो फेरि। king side vindicated by white, like castle. In the view of white lasting pressure after bishop e7, black has tried an immediate breakout in the center with d5. Okay, so now g3 गर्ने बित्तिकै d5 पनि गर्न सक्ने रहेछ। However, white has also good chance here as okay, यो पनि छ है त एउटा गेम भनेको नाइट d7 नाइट f6 अनि g4 भयो। अर्को भनेको बिशप e7 लाइनमा आफ्टर g3 d5। यो गेमहरू सबै इलिस्ट्रेटिभ गेममा हेर्ने रहेछौँ है त हामी। सो आज जस्ट फिल्डरको थ्योरी मात्र हेऱ्यौँ। दिस इज कल्ड चेस बेस सफ्टवेयर ब्रदर, एन्ड वी आर नट प्लेइङ, वी आर जस्ट लर्निङ है त आज। सो हामीले आज थ्योरी मात्र हल्का हेऱ्यौँ फिल्डर डिफेन्सको। सो नेक्स्ट टाइम, भोलि नै त भन्दिनँ कहिले स्ट्रिम गर्छु, मेरो टुङ्गै हुँदैन। सो नेक्स्ट टाइम when I stream, so there we'll look at the strategic game of field defense. So आज हामीले ल्याटभियन र एलिफेन्ट ग्याम्बिट चाहिँ पुरै सक्यौँ है त, अनि फिल्ड डिफेन्सको हल्का हल्का। सो d5 मा we play बिशप g2, बिशप g2 होइन, d5 मा के हुन्छ त्यो पछि हेरिन्छ। यस्तो प्र्याक्टिस केमा गरेको नेम भनिदिनुहोस् न अरे। दिस इज चेस बेस सफ्टवेयर है त, यो पेड सफ्टवेयर हो, तर फ्रीमा पनि मिल्न त मिल्छ केटा हो, नेपाली हो नि त। सो ओके, चेस बेस हो यो। सो ओके, d5 को सट्टा g3 गर्दाखेरि he goes castle अनि bishop g2. White has very good results from this position. In effect, it's a king's Indian with
g2, g3. But with the black bishop on e7 rather than pincer g7, this means that black has a lot less counterplay. Okay. So यसले चाहिँ के भन्दैछ भन्दाखेरि g3 बिशप g2 भनेको किङ्स इन्डियन फर्मेट हो नि त, यसमा भनेको फिन्चेट हो, तर यसमा चाहिँ बिशप यहाँ भएपछि चाहिँ ब्ल्याक ह्याज सम के भन्छ डिसएडभान्टेज, सो त्यति साह्रो धेरै काउन्टर प्ले छैन अरे। अनि व्हाइटको यसमा मुभ भनेको के हुन्छ भन्दाखेरि क्यासल d2 b3 बिशप b2 h3 एन्ड देन परह्याप्स g4 or f4 किङ साइड एट्याक। सो त्यसरी खेल्ने रहेछ। अब हेर्ने है त e4 मा e5 नाइट अफ 3 मा d6 इज द्याट, नाउ d4 d4 मा अब यसमा एउटा ई टेक्स एन्ड d4 त मेन लाइन भइहाल्यो, नाइट d7 पनि रहेछ एउटा, अर्को नाइट c6 पनि रहेछ है त, अनि नाइट f6 पनि रहेछ एट्याकिङ द्याट पाउन, एन्ड देन टेक्स पनि रहेछ। सो नाइट f6 मा वी जस्ट प्ले दिस, अनि नाइट d7 मा वी प्ले g4, यो पछि हेर्छौँ। र यसको सट्टा यदि खायो भने हामी नाइटले खान्छौँ। अब यहाँनिर नाइट f6 मा नाइट डेभलप गर्छ भने पनि नभए यसमा दुईटा छ, एउटा बिशप g7 बाट निकाल्ने, बिशप e7 बाट निकाल्ने। इफ g6 वी प्ले बिशप e3, इफ बिशप g7 वी प्ले क्वीन d2, अनि नाइट d7 गरेर एउटा इलिस्ट्रेट गेम छ, नाइट d7 लङ क्यासल a6 f3 क्यासल g4 नाइट b6 बिशप h6 क्वीन e7 h4 नाइट f d7 टेक्स टेक्स h5। सो त्यति गरेपछि सक्यो। यति गरेपछि जित्यो जस्तो लाग्छ मलाई चाहिँ व्हाइटले, किन हो किन हैन। सो अर्को भनेको चाहिँ बिशप e7 गरेर कसरी खेल्ने भन्दाखेरि g3 वी गो फर द मोर पोजिसनल नभनौँ, बिशपलाई यहाँबाट निकालेर क्यासल s3 f3 आई मिन f4 यहाँ यसरी खेल्ने अरे। सो क्यासल को सट्टा d5 पनि रहेछ एउटा, d5 हामी पछि हेर्छौँ। d5 को सट्टा क्यासल गरौँ भने के गर्ने, बिशप g2, when you play with that idea, chess base not chess play, chess chess base base है त। So that's all in this Philidor thing. So now अर्को के छ भन्दाखेरि चाहिँ मलाई हेर्न देऊ, I will black develop. So there are 5 illustrative game रहेछ है त। What's your elo bro? My elo is around 2200 and 2100 on FIDE. सो के केटा हो, एउटा इलिस्ट्रेटिभ गेम हेर्दिउँ अनि आजको स्ट्रिम एन्ड हान्दिउँ ल। आइएम अल्सो फिलिङ स्लिपी नाउ। त्यस्तो निन्द्रा लागेको छैन तर सुत्नु त पर्छ नि त हैन त, त्यही त गर्नु पर्यो। 2100 on FIDE भएको भए त मजा आइहाल्थ्यो नि। 2100 on chess.com, 1800 on FIDE bro. But actually I'm just learning, I'm not explaining. I'm not that much के भन्छ good player. So I'm just learning opening. And that's what I'm trying to explain here. है त। So अब अर्को गेम, एउटा इलिस्ट्रेटिभ गेम हेरौँ। So e4 e5 knight f3 d6 bishop c4 bishop g4 s3 bishop f3 queen f3, यो चाहिँ कुन हो फेरि, queen f6 queen b3. This is Greco versus Anonymous 1620, like b6 and then knight c3 c6 knight d5 anyway, takes गराउन सकियो of course. So knight d5 मा queen d8 is the first move, and here knight b6
queen into b6, bishop into f7 check, king d7, bishop into g8, d5, trying to trap the bishop, but e takes on d5, queen b3, check, knight takes and bishop takes, and now 3 pawn down, black keep up. Okay, this is the one illustrative game. यसरी नै खेल्न सक्ने रहेछ हामीले. e4, e5, knight f3, d6, bishop c4, bishop g4, s3, bishop f3, queen f3, queen f6, queen b3, b6, knight c3, c6, knight d5, queen d8, knight b6, queen b6. Oh man, queen b6 again, bishop f7, king d7, bishop g8, d5, takes, check, king takes, and queen b3. So that's all. So अर्को गेमहरु मेन गेमहरुमा त ओके. So this is the main game. वाइल्ड लामो रहेछ हेरेर. सो के अब यसमा के गर्ने भन्दा हामीले यसमा हामीले के गर्नुपर्छ त भन्दाखेरि यो गेम त लास्टै लामो रहेछ यार केटा हो, भोलि मात्रै हेर्न सकिन्छ. So let's see केही हेरौँ कुनको बारेमा रहेछ. e4, e5, knight f3, d6, d4. More energetic than Greek bishop c4. Adam takes the space on offer. So queen e7. Interesting move. So यसमा queen e7 पनि रहेछ. यसमा queen e7 illustrate गरेर रहेछ. Like d4, queen e7, knight c3, c6. Black has certainly neglected his development, but no one can have switch off in control the center of his pawn. The pawn on c6 got the d5 square, like this. And thanks to his looking third move, the e5 pawn remains in place and control the d5 square. Okay. The e4 pawn is here, which is attacking the d4 square. So black is keeping the tension and the so e4, e5, knight f3, d6, d4, queen e7 गयो भने we just play knight c3, c6. So c6 मा we tap our bishop. Bishop on c4. Now bishop on c4. Wait a minute, guys. La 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 la. So okay. So now after bishop c4, h6. Remember Gecko's bishop on c4. h6 आयो हैन त. h6 को सट्टा if knight f6 आको भए चाहिँ we play this move, like this move, and then we play knight g5. And the attack on f7 will force black to allow his pawns weak with bishop e6 and knight takes on e6, f takes on e6. So that's why knight f6 is not that good either. That's why h6 is played. So h6 ma white just played castle, and now white black develops the now knight with f6. White can be said to have achieved text development. Pawn on d4, pawn on d4, e4, bishop on c4, knight on c3, and f3. So this is a good development for white. King's safety also.
So yeah, so यसमा के भइरहेछ भन्दाखेरि white is following the general opening principles, like he's developing, he's not moving his pawn that much, he's at castle now, his all pieces are out, but then black is kind of moving his pawns, and his queen is not in a good square, and his pieces are not that much developed either. That's what here the book says. And now so what can white do? It's all like not entirely impossible that he might be able to arrange a piece to sacrifice the breakthrough black fortress. However, a far more realistic plan is to use his own pawns to smash through the obstacle and win square for his piece. One approach will be with the pawn at once c2, c4, c5. So one idea is this, to break this pawn chain. Like here, the black is solely defending this center. So that's why one idea can be we can attack this chain with playing c4 and c5. And now another thing is that but the pawn is the bishop on c4 and the knight on c3. Yeah, but this idea can take time, as this knight and this bishop is blocking this square. So now we can see the rest of position and another more possible plan for white is preparation of f2 and f4. Yeah, another plan is this. भर्खर गेम जितेर आएको 24 बढ्यो 30 बढेर यो एलिमेन्ट ग्याम्बिट युज गरेको बिगिनरलाई डाउनलोडले जित्यो ल नाइस. एक्चुली यु क्यान युज दिस काइन्ड अफ ग्याम्बिट चाहिँ त बिगिनरलाई त मजाले हान्न सकिन्छ बिगिनरलाई ग्याम्बिट. So now okay, there are two plans है त. So basically what this book is saying is there are two plans, like one is यो प्लान भयो अनि another plan चाहिँ f4 भयो. अब f4 मात्र है त, f5 हैन. So f4 भयो. अब यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामीले c5 र c5 आइडिया एक्जिक्युट गर्नको लागि यो नाइट पनि हटाउनुपर्छ, यो बिशप पनि हटाउनुपर्छ. But then f4 एक्जिक्युट गर्नको लागि only this bishop, I mean only this knight. So that's why this idea seems good. So here knight f6 मा भनेको व्हाइटले के गर्यो भन्दाखेरि a4. First of all, however, Adams takes the chance to gain space on the queen side. He also keen to prevent black from expanding with b5. So यसले सुरुमा आफ्नो आइडिया को साट्टो ब्ल्याकको आइडियालाई स्टप गर्यो है त. ब्ल्याकले b5 गरेको भए त यो बिशप यताबाट निस्किन सक्थ्यो, नाइट यस्तोहरू केही आउन सक्थ्यो होला. बट वाइ नट स्टप ब्ल्याक पान भनेर he just played a4. So a4 मा ब्ल्याक गयो क्वीन c7. ब्ल्याकले फेरि a5 गर्यो, आई मिन व्हाइटले फेरि a5 गर्यो. सबभन्दा राम्रो चेस प्लेयर को लाग्छ वर्ल्डमा अरे? वर्ल्डमा अहिले मलाई म्याग्नस हो, अफ कोर्स. म्याग्नस इज द गोट. a5 गर्यो. a5 पछि व्हाइट इज नो इन हरी टु एक्सचेन्ज d takes on a5 as this is a mistake, like d takes on a5. Now what this move does is यो बिशप ओपन भयो नि त. So that's why हामीले e5 मा खानको लागि हल्का ढिलो गरेको है त. So that's why white is waiting to take here. अनि white ले के गर्न आँटेको छ भन्दाखेरि if he takes, then our knight will get in the center and knight are kings in the center. So queen c7 जाने बित्तिकै white अझै वेट गरेर a5 गरिरहेछ. a5 को आइडिया के हो भन्दाखेरि अझै b6 पनि रोक्नको लागि हो मेन भनेको, अनि गेनिङ सम स्पेस आउँछ, त्यही होला. So here black, of course black has to develop. Bullet armor छ तिम्रो अरे? Of course I think I am better in bullet than any other format है त. Bishop e7 मा now white goes for knight h4. व्हाइटले आफ्नो आइडिया f4 को आइडिया काम गर्नुभन्दा अगाडि सुरुमा a4 ब्ल्याकको आइडिया स्टप गर्यो, अनि a5 फेरि यिनीहरू पनि आइडियाहरू स्टप गर्यो, अनि त्यस पछाडि he is going for his idea. So knight h4 and now knight a6. There were 2 points behind white last move. Firstly, it is clear the way for
f4, yeah. And secondly give white chance to answer castle with knight g6. Okay, so that's also the point. Like knight s4 को आइडिया भनेको चाहिँ क्यासलमा knight g6 भन्ने रहेछ है केटा हो, किनभने यो पिनमा छ. And now we can take his bishop. So rook e8, knight e7, queen e7. अब चाहिँ के भयो भन्दाखेरि we get double bishop advantage. So that's why castle अहिले पोसिबल भएन. knight s4 को आइडिया त्यो पनि भयो. That's why black played knight a6. Knight a6, white ninth move was also tactically sound. Remember what you said about black needing to keep the center blocked as is behind development. If 9, knight takes on e4. Like knight e4 as म अर्को ट्याक्टिक्स जस्तो पनि रहेछ. knight e4 गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि knight e4, bishop h4, d5. And now deadly knight d6. Now अब यो आउँदैछ. त्यस पछाडि त ब्ल्याकले क्यासल पनि गर्न मिलेन. त्यस पछाडि त ब्ल्याक त अनि साफ भयो नि, किनभने हाम्रो अब क्यासल पनि भइसकेको छ अनि रुक पनि सेन्टरमा आइसकेको छ, क्वीन छ, बिशप एकदमै छिटो आइरहेछ. यो रुक यहाँबाट यसरी नै आउन सक्छ. सो दिस इज भेरी गुड फर व्हाइट. सो नाइट एस4 मा सिम्पलली नाइट e6 गर्नुको कारण चाहिँ त्यो रहेछ. सो नाइट e6 मा नाउ वी गो फर d takes on e5. Tactics always come before strategy. We said above that white was to make this exchange. However, 10 number f4, e takes on d4, queen takes on d4, d5. This will attack the bishop on c4. Rank देऊ त फर्स्ट क्वीन साउन्ड, सेकेन्ड रुक यसरी मलाई सेक्रिफाइस दिन पर्यो भने कुन दिन हुन्छ. सुरुमा क्वीन अनि लाइक फर्स्टमा भने क्वीन मोस्ट इम्पोर्टेन्ट हो, अनि त्यस पछाडि रुक भयो अनि बिशप नाइट पाउन यसरी हो है त. सो d5. सो आफ्टर दिस ओके, आफ्टर दिस मेन ट्याक्टिकल के हुने रहेछ भन्दाखेरि this is also the thing. So that's why knight a6 पछाडि चाहिँ सिम्पल व्हाइटले यो खाएको. हेरौँ अब के भयो. e4, e5, knight f3, d6, d4, queen e7, knight c3, c6, bishop c4. यसमा हाम्रो आइडिया भने bishop c4 मा h6. h6 को आइडिया के हो, knight g5 स्टप गर्नको लागि h6 गरो. we just go castle, knight f6 गरो. अब यसमा भनेको आइडिया त्यो दुईटा छ, तर सुरुमा ब्ल्याकको आइडिया स्टप गर्नु पर्यो a4, queen c7, a5 अनि बिशप e7 मा knight s5 है त. knight s5 मा अब knight e4 पनि पोसिबल भएन, अनि अर्को भनेको क्यासल पनि पोसिबल भएन. सो द्याट्स व्हाई he did something like knight a6. अनि अर्को भनेको के थियो भन्दाखेरि अर्को केमा थियो, या बिशप c4 मा knight f6 गरेको भए takes and knight g5. So bishop c4, h6, h6 मा भनेको we go castle, knight f6, we go a4, queen c7, a5, bishop e7, knight s4, knight a6, and then so knight e6. After knight e6, we play something like d takes on e5, and then d takes on e5. Now f4. Now why f4? Because this is not possible. Yeah. Yeah. Maximum game मा त्यही हुन्छ.
F4. Now white के गरौँ भन्दाखेरि white आफ्नो आइडिया एचिभ गर्यो, white plays F4 अनि यसमा आयो blackले knight B4. Black should have tried something like bishop G4, but then he played knight B4. Knight B4 गर्दाखेरि F5. Now he fixed his pawn. This पछाडि हाम्रो यो बिशपको डायगोनल पनि फुटिरहेको छ. G4 is also possible and stopping what? Stopping this also. कसको खुट्टा हो पछाडि अरे कहाँ छ खुट्टा चिकडाएर थैट जे भन्छ यार. F5. So after F5, for us, you thought that what is going to play? F takes an e5, opening the F5. Yeah, I also thought that actually. And then after queen takes an e5, follow up with bishop F4 to try overturn the black center. However, in this case, black pieces spring to life. For example, the immediate bishop F4 would lose the bishop on C4 to queen C5 check. Okay, so that's why this is not possible. So that's why यतिखेर भनेको F5 गरौँ. The game move seems quieter, but positionally speaking, it is highly positioned as it cripple the bishop on c8. So यसको आइडिया भनेको बिशपलाई डेड बनाउने हो. होला I guess. So okay, F5 को आइडिया भनेको bishop is dead. So F5 मा भनेको यसले queen d6 गर्छ. Queen d6 मा if black castle king side, then after like this, then we play bishop e3, try to tap our bishop. Okay, here white can also prepare like rook f3, also rook f3, and then with the idea of this to attack, and but then bishop e3 is also a good idea, like not hurrying up. Like knight e4 यतिखेर चाहिँ मिस्टेक हुन्छ किन भन्दाखेरि knight into e4, bishop into e4, f6. This is also knight idea where you saw b6 in the elephant or something like that. के को लागि तयारी हो यस्तो साह्रो टुर्नामेन्ट आउँदैछ र अरे टुर्नामेन्टको लागि भन्दा पनि जस्ट यतिकै इन जेनरल ट्रेनिङको लागि हो त्यस्तो खासै डिप होइन. क्यासल गर भने जस्ट बिशप e3 नाउ नाइट e4 इज किन पोसिबल छैन भन्दा f6 छ त्यही भएर. सो क्वीन d6 आयो. क्वीन d6 मा के गर्ने? क्वीन e2. We avoid the exchange of queens because we are trying to attacking. है त. सो यसमा सुरुदेखि के भयो फेरि हेरौँ. e4 e5 knight f3 d6 d4 queen e7 knight c3 c6 bishop c4 f6 castle knight f6 a4 queen c7 a5 bishop e7 knight s5 knight a6, and then we try to go for what? D takes an e5 takes and then f4, and now here knight b4, we go f5 further. Now queen d6, now queen e2, avoiding the exchange of course because we are trying to attack. And the king अहिले क्यासल छैन अनि knight d6 is in the air अनि हाम्रो pawn यहाँसम्म पुगिसकेको छ. So here we can extend also. बुलेट कसरी खेल्छु यार मेरो त 10 मिनेटको गेममा नि गर्न जान्छ. बुलेट त बानी भएर हो. Like to make your bullet better, you have to make your other format better. यो ओपनिङको नेम के गरे? यो ओपनिङको नेम भनेको
Philidor defense. This is called Philidor defense. So okay, after queen e2, black played knight g4. Why knight g4, by the way? Knight g4 को आइडिया भनेको चाहिँ क्वीन d4 चेक रहेछ. ओके, लाइक नाइट g4 मा हामीले खायौँ भने चेक दिएर यो खाइदिन्छ हैन त. So knight g4, he tried attacking this also and threatening some nice threats also. So everything, and here white played just bishop b3. Instead of bishop b3, you could have taken this, because after he takes this also, we have this, and after that हामीले हल्का बेटर सिक्न सक्यौँ. मेरो साथीले मलाई 3 मुभमा चेकमेट गरिदिएको थियो, त्यसैले म सिक्दैछु चेस. अस्ति ड्र भयो, अब कुनै दिन जित्ने हो मैले. या गुड ब्रो, गुड लक फर यु. त्यसरी नै हो, राम्रो प्लेयरसँग खेलेरै सिक्ने हो चेस भनेको चाहिँ. So okay, knight g4, and after knight g4, but he played bishop b3. Okay, good was like this, and check, and king here, and takes, and then we can just take. We cannot take this, why not? Oh, sorry. The queen is attacking the rook, yeah? Queen is attacking the rook. So that's why bishop d2 is forced. And then knight c2, queen g7, okay. So that's why, okay, that's why he played bishop b3. Bishop b3 मा queen c5 check आयो, king to h1, bishop ले खायो, queen ले खायो, bishop f6 again, queen to h5. The idea of queen h5, going for g4, good. So queen h5, rook f8. He didn't play castle, he played rook f8. If castle, then bishop h6, good move, g6, queen g6 check, and then gone. So that's why यहाँनिर क्यासलको सट्टा रुक f8 गरियो. After rook f8, white played knight a4, attacking the queen. And now queen a5. White sacrificed a pawn. For what? For development or something like this. Or this king is in center, that's fine. We'll see. Okay. White completes development with a strong threat include 20 bishop c5 by taking the defender or f7. When like bishop e3. Like bishop c5, and after bishop e7, we can play bishop e7, king e7, f6, gf6, and then queen s6. So that's right. Like for example, you play something like this, then we'll play bishops, not bishop c5. Okay, not a6. Let's assume we played something like what? Okay, let's see a null move. Okay. How to insert a null move? I guess here. I want to show you. Okay. So if it doesn't do anything, then bishop c5, bishop e7, takes, f6 takes, queen s6. So this is how the book is saying. So after queen a5, bishop e3, here black paired knight a6 again, stopping this threat, yeah. So after knight a6, we can go knight b6 now. This is a discovered attack. And a takes on b6. Now black sacrifices the queen. Oh my god, this is going insane. So let's look from beginning. e4, e5, knight f3, d6, d4. We are looking at queen e7. Here we just go for knight c3, because after this move, this pawn is also not protected. So that's the first knight c3, c6, bishop c4, h6, castle, knight f6, a4, queen c7, a5, bishop e7, knight here,
Knight and 6, we take, and f4, and then he played something like knight b4, but bishop g4 was better. Okay, knight here. After this move, we played f5 to sort down this bishop, and after f5 I think queen d6, yeah, but we don't want to exchange it. And after this, knight g4 is played to do some tactical things, but then we don't take. Bishop b3 going, queen c5 for a check, king here, takes, bishop here, and knight e4, cancer, and okay, first of all, queen s5. Queen s5 idea with g4, and then if castle, bishop h6 takes, and queen g6 है त. So first queen s5, okay. Bishop here, queen s5, अनि चाहिँ रुक f4 जान्छ, त्यस पछाडि knight यहाँ, queenले खान्छ, अनि bishop a3, we are threatening this, and we are threatening this of course, so that's why knight a6 stopping that. Over knight b6 going, and now here black sacrifice the queen. Takes, rook takes, pawn takes, bishop b6. We are attacking this pawn again. So your white is better, but black has some counterplay like two bishops, two bishop थप्न पनि रहेछ. So एउटा रुक र नाइटको लागि क्वीन दियो ब्ल्याकले. किन दियो? Bishop e7, s3. White makes a hole for his king as he intends to bring his rook to the third rank. s3 किन गरेको भन्दाखेरि किङलाई यहाँ स्पेस बनाएर अब यहाँ गएर यहाँ अट्याक अर यतातिर कतै अट्याक गरे त्यस्तै भन्दैछ. Okay, so that's the move. And after s3, black played bishop d7. White played rook d1. So after this, I think white converted it so well. Like bishop c8 ferry, and rook d3 with the idea of 26. Queen d1, and then rook d8 check. So this is the idea. So black has to react fast, and he played a4. Like, can we go here anyway? And the queen यहाँ जाँदा के हुन्छ? Oh, bishop f5. Okay. So queen यहाँ जाँदाखेरि bishop f5 आउनु रहेछ, किनभने खायौँ भने यो छ नि त, हैन त. Yeah, but also rook d7 or rook d3. So okay, so that's why f4 आएको अरे, f4 मा bishop c4. White just played simple chess defending that bishop. यसमा भनेको knight c5 आयो, attacking this rook and also this pawn and trying to kill this good bishop. So now यसमा blackले, whiteले rook g3 गर्यो, attacking this pawn and ignoring this threat. The white rook needed to be deflected from the center by putting the knight c5 no longer reply to bishop f6 without dropping a piece. Yeah, so knight e4, rook g7, knight to d6, and then, oh my god, what a nice move, bishop e6, using the pin. Bishop e6, bishop f6, bishop c5, good move. Bishop takes an e6, also places bishop g7, like bishop d6, when black rook dare not leave the defense of 7. Yeah, now this rook is again trapped, because if you rook, then this is coming. So this is also bad. So bishop c5 ma bishop b6 garo, and then f6, bishop d7, bishop d6, long castle. There's a surprise the background is to castle, but he don't enough to save it. Like bishop f8, bishop takes an f8, queen takes an f7, rook d1 check, king s2, bishop d6, queen d7 check, king b8, e7. A brilliant game. Now if e4, then we can even take this also. Yeah. So this is how
Adam win Kurajika in 2004 European club. So this is how you play against e4, e5, knight f3, d6, d4 and queen e7. So you just develop your knight and the knight defend pani garo, knight ko threat pani pani ho. Black tries to defend it. We just develop our bishop going for knight c5 kind of thing. So black defends it. We just castle. Black develops the knight. We just go for a4, stopping any kind of this thing. Black plays queen c7. The idea of queen c7 is this move. So we play a5 again. The idea of a5, I think the idea of a5 is to go this way also, and also not letting play a5. Oh yeah, the idea of a5 is stopping with a5 so that this is not possible. So a5, bishop e7, knight s5. Now knight e4 is not possible, as we have seen this, like this takes, and now this is gone. So knight s4, knight s6 is forced, and now we go for takes, and f4, then knight b4, f5, and then queen d6, and then queen here, and then knight to g4, and then bishop b3, queen c5, king h1, bishop takes, here, queen here, knight here takes, bishop here, knight here, and that's all. So after this, I think white is literally winning after this move. Yeah, the queen is trapped. So this is how you play filigree defense, like bishop here, and then bishop e7 like s3, bishop d7 like here, and then rook d3, and then f4, and then bishop c4, knight c5 like rook c3, like knight e4, like rook takes, knight e6, bishop here, bishop f6, bishop c5. If takes, then also this, and if this takes, then also this, castle takes, check here, check here is, and that's all. I think you can play this also, no? Directly this, and this, and then this, and then what? Check here, check here, check here, and gone. So this is nice. So okay guys, so we have learned today Latvian gambit, which is e4, e5, knight f3, f5, and then elephant gambit, which is after d5 takes and bishop e6, where we just play knight here, replace this, we take this, and castle, and after castle what we do is just play bishop g5, and after rook e8 is a mistake, because after this move, this, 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 and this. So that's, and if instead of d5, if f5, then we take this, queen f6, d4, d6, knight c4 takes, and then bishop to e2, and then knight to c6, d5, knight here, bishop here, takes, castle, queen here, a6. After a6, we go b4 maybe, queen here, bishop here, and bishop over there, rook to e8, a4, king b8, rook b1, queen e7, b5, a5, bishop takes, queen here, king here, bishop here, queen here, and knight c4. Yeah. So these are the things we learned today. And e4, e5, knight f3, d6, d4. Now there are many possibilities, like we have just look at this, and this is also possible, this is also possible, this is also possible, this is, now if this and this, and after this, now there are two more, bishop e7 or g6. Okay,
and instead of this also like d4, like yeah, like d4, knight f6, knight c3, knight d7, and we play g4. So now let's look at the thing we just learned here. Queen e7, knight here c6, bishop c4, s6, castle, knight f6, a4, queen c7, a5, bishop e7, knight s5, knight a6, takes, f4, knight here f5, queen b6, queen e2, knight z4, bishop b3, queen c5, king here, takes, bishop here, normal equal, knight a4, queen a5, bishop, knight here, knight b6 takes. यसरी खेल्ने अनि त्यस पछाडि we just win. So आजको लागि यति नै भयो guys. एडम्ससँग सक्यो भनेपछि now we have 3 games left of Fildo defense and then we'll end Fildo defense. So that's all for today. Bye bye guys. See you. कहिले हो थाहा छैन, but we learn e4 for sure one day.